सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो हैन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ। सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ। त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्वाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिन् भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा हैन, 2083 सालको तपाईको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन? कारबाही हुन्छ कि हुँदैन? यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो? सेना गठन गर्न पाउने मापदण्ड के हुन् है? त्यो मापदण्ड पुरा गरेर कसले सेना गठन गर्न पाउने हो? यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईको चाहिँ नि समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ। र त्यस्ता सेना नामका समूहहरू, फलना सेना, ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा। ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको चाहिँ त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो? यो पनि सरकारले तपाईको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो, त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुन सक्छ है भन्ने कुरा थाहा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्ने तर्फ हैन, तपाईको भित्रभित्रै तपाईको पार्टीका हैन कार्यक्रमहरुमा को तपाईको के बन्ने भन्ने कुराहरुतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरुको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईको चाहिँ घटनाहरू आउँदा दिनहरुमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईको हैन डडेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।